सिराहाको लहानदेखि 4 किलोमिटर पश्चिममा रहेको करिब 10 बिगाहाको प्राचीन फूलबारी छ। त्यहाँको दुईवटा हारम प्रजातिको रुखमा प्रत्येक वर्ष वैशाख 1 गते माला आकारको सेतो फूल फुल्छ। राजा सलहेस र उहाँकी प्रेमिका मालिनीको प्रेमगाथाको रूपमा फुल्ने फूल र मेला हेर्न सिराहा, सप्तरी, उदयपुर, सिन्धुली, धनुषा, महोत्तरी, सर्लाही तथा भारत बिहारका हजारौं सर्वसाधारण हरेक वर्ष पुग्ने गर्छन्। फूल फुल्ने स्थान र राजा सलहेस तथा उनकी प्रेमिका मालिनीको मन्दिर र मूर्तिहरू विशेष रूपले सजाइन्छ। राजा सलहेस प्रत्येक दिन सिराहा सदरमुकाम स्थित आफ्नो राजधानी महिषोथागढबाट कमलदहमा स्नान गरी फूलबारीमा आफ्ना साथीहरूसँग कुस्ती लडेपछि प्रेमिका मालिनीसँग वनविहार गर्ने किंवदन्तीको स्मरण गर्न हरेक वर्ष वैशाख 1 गते लाखौं मानिसहरूको उपस्थिति हुने गर्छन्। प्रेमगाथाले भरिएको फूलबारीमा आएर भाकल गरे मनोकांक्षा पूरा हुने पनि जनविश्वास छ। राजा सलहेस तथा मालिनीको प्रेम दिवसको रूपमा मनाइने वैशाख 1 गतेका दिन सोही फूलबारीमा रहेको मालिनी मन्दिर अगाडि कतिपय जोडी विवाह समेत गर्ने गर्छन्। मेलामा सर्कस, मौतका कुवा, झुला लगायत खेलाउने पनि गरिन्छ। फूलबारीमा रहेको सहलेस मन्दिरका पुजारी जितेन्द्र धामी हुन्। उनले वैशाख 1 गतेको अघिल्लो राति राजा सलहेसको विशेष पूजा पाठ गर्छन्। उनले पूजा गरेर निसन्तान महिलालाई अक्षता दिएपछि सन्तान प्राप्त हुने जनविश्वास पनि छ। यस वर्ष पनि यही अपेक्षाका साथ निसन्तान महिलाहरू अक्षता थाप्न आउने गर्छन्। यस वर्ष 70% निसन्तान महिला भारतबाट सन्तान प्राप्त हुने विश्वासका साथ यहाँ आएको सलहेस फूलबारी विकास समितिका अध्यक्ष मागेन कामतीले जानकारी दिनुभयो। मिथिलाको हावापानी, खेतखलो, गाउँघर, पशु पंक्षी, वनजंगल सर्वत्र लोकप्रिय पात्र हुन् राजा सलहेस। राजा श्री राजा जनकपछि मिथिलामा उनको प्रादुर्भाव भएको मानिन्छ। 5औं-6औं शताब्दीतिर मिथिलामा आफ्नो पराक्रम र चमत्कारिक नेतृत्वले गर्दा आजसम्म उनको चर्चा छ। महिषोथा हालको सिराहा उनको जन्मस्थल हो। उनको वास्तविक नाम भने राजा जयवर्धन शैलेश रहेको थियो। यिनी कुनै दन्त्य कथाका पात्र होइनन्, न त पुराणका यशस्वी राजश्री नै हुन्। उनी त्यति बेला राजा भए तापनि लोक कल्याणमा सक्रिय थिए, जसका कारण उनी जनताका प्रिय पात्र बनेको बताइन्छ। त्यसैले आज आम मानिस नै यिनको अमरत्वको रक्षक बनेका छन्। प्रेम, प्रकृति, शौर्य, न्याय र नेतृत्व सबै गुणमा उनी सबल मानिन्थे। सलहेस मात्र नभएर उनका सहयोगी पात्रहरू पनि देवतासै पूजिन्छन्। पूर्वी नेपाल र उत्तरी बिहार अर्थात मिथिला क्षेत्र सलहेसको कर्मथलो रह्यो। मिथिलामा अन्याय, अत्याचार र अराजकता बढेको समयमा सलहेसको प्रादुर्भाव भएको थियो। उनलाई मिथिला क्षेत्रमा अन्याय र अत्याचार विरुद्ध लडेका विद्रोही पात्रका रूपमा समेत चिनिन्छ। उनलाई तराईको दुसाद समुदायले अहिले पनि भगवानको रूपमा पूजा गर्ने गर्छन्। सलहेसलाई उनकी प्रेमिका कुसमा मालिनले हरेक दिन त्यहाँ फूलको माला अर्पण गर्थिन् भन्ने विश्वास छ। त्यही प्रेमको प्रतीकका रूपमा हरेक वर्ष वैशाख 1 गते फूल फुल्ने गरेको छ।